आज पनि मौसम एकदम सफा गरिरहेछ अनि यतातिर घाम आएको छ यहाँनिर अनि चाहिँ यहाँनिर चाहिँ जुन छ क्या फेरि एकैपटक मैले धेरै पछाडि एकैपटक देखेको मेरो गाउँ। हेलो एभ्रीवन, वेलकम ब्याक टु माई च्यानल। नमस्ते, यो सबजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज पनि म गोतिर आएको थिएँ बाबाहरूसँग, किनकि मेरो भोइस बिरामी भएको रहेछ अलिकति, अनि औषधीहरू लिएर आएको। अनि हामीहरू चाहिँ अब अहिले हिँड्दैछौँ, हामीहरू तल जान लाग्यो। अब फेरि यो गोठ, यहाँ बाबाहरू बस्ने गोठको यो ठाउँबाट अर्को ठाउँमा गोठ सार्नुपर्छ क्या, फेरि तलतिर जानुपर्छ। बिस्तारै बिस्तारै दसैँ तिहारसम्म गाउँमा झर्ने हो होइन। अनि तल जाँदैछौँ गोठ बनाउनलाई, त्यहाँ अर्को गोठ छ त्यो सफा गर्न, अनि त्यहाँ ढुरी छैन अरे, ढुरी काटेर त्यहाँ बनाउनु जान्छौँ है। बाटो एकदम चिप्लो छ, यतातिर एकदम हिलो छ बाटो चाहिँ। भैँसीहरू आउँछ कि त यहाँ? अनि दुई भाइ जान लागेको, एकदम जङ्गल छ। बाँकी कुरा भिडियोमा के हुन्छ म तपाईँहरूलाई देखाउँछु। भिडियो मन पऱ्यो भने लाइक गर्नुहोस्, अरू धेरै मन पऱ्यो भने सेयर गर्नुहोस्, यदि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस् है त। अनि हिलो लास्टै हिलो छ यार। ओके त, कहाँ हिलो पनि निस्या तैँले त, बुट लगाएर आएको, म चप्पल लगाएर आएको। आइए, अनि हामी जाँदैछौँ एकदम घना जङ्गल छ यतातिर, यस्तो छ कि पुरै बाटो। अब के गर्नु गाइस, गाउँघरमा यस्तै हो। सबै भिडियोहरू हेर्दा पनि ए यता ठ्याक्कै ऊ जस्तै भयो के, भ्लग नै एपिसोड गोठालो भ्लग जस्तै भयो। काम पर्छ, आउनुपर्छ हेल्प गर्नलाई होइन। ठिकै छ, राम्रो राम्रो भिडियोहरू बनाउँछु म, सकेसम्म कोसिस गर्दै जान्छु है। सबै कुराहरू पहिले जानेर आएको हुँदैन, मैले पनि जानेको हुँदैन, मान्छे कहिले पनि पर्फेक्ट हुँदैन होइन। अनि अरू के हुन्छ म देखाउँछु, मेरो हात गलिसक्यो किनकि यहाँ एकदम चिसो छ नि त, चिसो छ नि त। अनि चिसोमा चाहिँ सास फेर्न गाह्रो हुन्छ कि अलिकति, त्यही भएर है ठुलो भएर खालि कुत्ता हिँडिरहेको छु, चप्पल लगाएर आएको, त्यही भएर चप्पल हातमा छोपिरहेको छु यी। अनि ठ्याक्कै यहाँ आयो हामीहरू, त्यो पारीको अलिकति गाउँहरू देखिन्छ। काँसी आउला के त फेरि, गोरे आऊ गोरे भन्दै फेरि डर लाग्दैन क्या तँलाई, बाटो बाटो आम्म कहाँ काट्ने, टक टक गरिस म आउने, म कहाँ जाम तेरो कहाँ कहाँ झन्डै लाग्यो यार। ए रुख पनि त्यस्तै छ यार, यहाँ डुला रहेछ, यो खाने च्याउ हो क्या त, च्याउ च्याउ छ यार, सेतो च्याउ, सेतो सेतो देख्छु र महँगो बसाउँछ। अबे त्यत्रो काट्ने हो यार, हाम्रोतिर पुरा जङ्गलै जङ्गल छ ततै। अनि यता हामी भर्खर डाँडा काट्यौँ हामीहरूले, यो डाँडाहरू गोठको लागि दुई भाइले एक एकवटा, अरू लगेर उहाँ लगेर छोड्ने, अनि त्यसपछि सफा गर्ने, अहिले फेरि फर्किनुपर्छ माथितिरै। यो हल्लेहरू त साग हुन्छ नि पछि त, पलाउ भने अहिले अहिले खाने भएर यस्तो त कहिले राम्रो ठोनी होइन। अहिले चाहिँ हामीहरू भडौरेमा छौँ है गाई, चाहिँ हामीहरू यहाँ गोठहरू फार्न आएको भइज नि अलिअलि त यहाँ त होइन, यो सब सिस्नोहरू फार्नुपर्छ यार, यो अल्लो सिस्नोहरू सबै फार्नुपर्छ आज। अनि खुर्पेटो यहाँ हँसिया हेट आउनु, अनि यहाँ पन्जा लगाएको छ एउटा हातमा, अनि यो सब फारेर सब सफा गरिसकेपछि बल्ल यहाँ गोठ बस्ने होइन। ए भाइ भित्र पनि छ र यार सिस्नो त, म कता जाम, म उताबाट आम ल, ल भाइ भाइ गाइजहरू, म चाहिँ यताबाट फार्छु बाबा, साइडबाट फार्नु पऱ्यो सबै साइडबाट, पानी परिरहेको छ हल्का हल्का सिमसिम पानी। अनि बाइक कुरा सबै ठिकै छ, अनि उतातिर त घाम पनि लागिरहेको छ कि, टाढा टाढा त घाम लागिरहेको छ, यो पनि माथि हाइटमै पर्छ, धुरी कात्र आइयो, अब सब फार्नुपर्छ यिनीहरू, यो फार्नुपर्छ अब चाहिँ आचु भर्छ, यहाँ पानी परिरहेछ काम गर्दा गर्दै। अनि हामीहरू चाहिँ यहाँ गोठमा आएर बसिरहेछौँ। उता अङ्कल हेलो, हाई उता भाइ, अनि त्यो भाइले चाहिँ जति भएर काम सुरु गर्दा बित्तिकै पानी पऱ्यो,
टाटा ट्युबल लिएको चाहिँ सुन्दिनँ यहाँ, किनकि यो छ नि त, नत्र यो निकाल्ने भए चाहिँ खोर्स्याएको गरेको पनि आउँछ के। अनि हामी यहाँ बसिरहेको, यो चाहिँ भडौरे भन्ने ठाउँ मैले पहिला पनि देखाएको थिएँ, यहाँ घाँसहरू छ, यहाँ गोठहरू बस्नुहुन्छ, यो गोठ हो। अनि हामीहरू चाहिँ सफा गर्ने भनेको यस्तो भयो, पानी परेर पानी ढेकानको ठुल्ठुला झरे खाने अरे यही देखिने आइरहेछ यो रुख। के गयो पर्यो यहाँ पनि पलाख, पुरा गोठभित्रै पनि झन् ठुलो पानी पऱ्यो यार। अब भिज्ने हो, मैले हुँ छोडिदिएछु हँसिया। ओ जा ठुक्न यार, आकाशतिर फर्केर ठुक्दा पानी बन्द हुन्छ कि। बल्ल बल्ल गोठहरू फारेर भ्याइयो गाइज हामीहरूको, होइन सिस्नोहरू सबै काटेर बाहिर फाल्यौँ हामीहरूले यतातिर दुई यता गोठको लागि। बल्ल अलिअलि गोठ जस्तो देखिरहेछ। अब यो फेरि बाबा आउनुहुन्छ भोलितिर, अनि बाबा आएर यो गोठहरू बनाउनुहुन्छ। यो गोठहरू सबै भत्किरहेछ, सबै सिस्नो थियो अघि, सिस्नो ढाकिरहेको थियो। अनि मेरो हात पनि पुरा पोलेछ, सब सुन्निरहेछ, यो सबै सुन्नेछ सिस्नोले पोलेर, सबै फार्यो होइन। अब एकछिनपछि हामीहरू जान्छौँ माथितिर, माथि अर्को गोठमा जान्छौँ, अनि त्यहाँ गएर एकछिन बसिन्छ, अनि त्यसपछि बल्ल घरतिर गइन्छ। टाइम टाइममा आउनुपर्छ यहाँ हेल्प गर्न, उहाँहरूलाई मात्र दुःख हुन्छ नि त होइन। तर हाम्रोतिर कस्तो हुन्छ भन्दा गाई यस्तै हो कि, गोठालो अनि फेरि गाउँले जीवन भनेको चाहिँ यस्तो हुन्छ, छुट्टै एक्सपिरियन्स। सबै बनाउनु पर्छ गोठहरू, अनि यतातिर त्यहाँ, अनि त्यहाँ यो सबै फारेको छैन, यहाँ पनि अरू पनि आउनुहुन्छ यहाँ गाउँको फार्नलाई। अनि यता त ठुलो जङ्गल छ, घाँसहरू काट्ने यहाँ चाहिँ हामीहरूको। अलिकति पानी परिरहेछ, म तपाईँलाई एकछिन देखाउँछु भनेर हामीहरू माथि गोठमा बसिरहेछौँ, एकछिन रेस्ट गरिरहेको। पानी पऱ्यो, सबै भिजेर कपडा सब्दा अलिकति चेन्ज गरेर निकालेर, होइन गाउँ हाम्रो योभन्दा तल पर्छ, गाउँ एकदम तल। यहाँ फेरि अब भैँसीहरू आयो भने भैँसीको लागि एक दुई दिन घाँसहरू पनि राम्रो हुन्छ यहाँ। गफाडी ए जाने अब जाऊँ ल। भैँसी आएको छ नि मैले, जाऊ दिउँसै गोठमा आएर सबै कुहिरो लागिरहेछ यार आज त। मेरो भैँसी अलि ठिक भएछ अहिले चाहिँ, बिरामी भएको थियो, औषधि खुवाएर सुई लगाएर अब चाहिँ अलि भएछ कि। सिस्नोले पोलेर बजे पुरै उब्री उब्री हुन्छ, छाना छोए जस्तै हुन्छ अन्त सिस्नो चाहिँ। पानीमा सिस्नो पानी लाग्यो जस्तो भयो नि बजे हाम्रो। यो उसको बाबाको बाजेहरूको चाहिँ राम्रो छ गोठ तिनीहरूको, अनि फेरि अरूको हाम्रो, अनि फेरि बजेकोहरू सबै फेरि धुरी मात्र छ पालखाने। बोजेल सालकै टेस्ट गर्नु मेरो चिसो भएर भर्खर पानी आएर हो कि, चिसो घाँस खान्न नि ल। बजे बालमा कुरो लाउनु भएको थियो, कुरो लागेछ कि अब ए खरसिङको फुल खाजा साजा खाइयो, तातो कुहिरो लागिरहेछ अहिले चाहिँ। अब एकछिन झर्नुपर्छ हामीहरू, तिन साढे तिन भइसक्यो।
गिटार बजाइदिनुहुन्छ भयो हुन्छ नि तर बाजे जस्तो पुछपुछ नलाग्ने बाजेले बाजे जति पाइला सर्छन् टो भएपछि टिटी पाइला अर्रे भएपछि भैँसी अर्रे नि हिँडे भएपछि भैँसी नि यस्तो गरेर हिँड्नु भैँसीहरू मुख त्यहाँ त्यहाँ छ कि फेरि यो हड्डी निक्लै हुन्छ नि यहाँको यो भैँसी धेरै दुध दिन्छ नि त भैँसी किन्ने बेला यो हेर्छ अरे कि ठेको झुन्डाबाट एकदम ठेको हड्डी जस्तो हुनुहुँदो रहेछ बजेले चाहिँ मकै छोराउँदै हुनुहुन्छ खाजा खानालाई ल जाम ल बस्नु है बजे त्यो घाँस काटेर हाल कि र भैँसीलाई भोलि त्यो उयोहरू सामानहरू पठाइदिन्छु म आमा ढाक्कै त्यो बेसा बोक्नु गएछ देख्छु होइन दामी त के छ के यो चाहिँ अस्ति हामीहरूले काटेको भेडाको हुन् भाइले बोकिरहेछ यता कुहिरो लागिरहेछ पुरै अब लेकबाट हामीहरू बेसीतिर झर्न लाग यसलाई चाहिँ हामीहरू लेक भनेर पनि चिन्छौँ होइन हिलोमा आयो नि ए भैँसीहरूले पनि तन्नै हिलो बनाएर रहेछ म झन् चप्पल लगाएर आएको यार बुट लगाएर आउनुपर्ने हो मलाई त जाडो भयो नि त ज्याकेट रुजेको सुकाएन र भर्खर स्नोले बोलेको सब झमझम गरेर यस्तो हिलो छ त्यतातिर एकदम खतरा मौसम गरिरहेको छ आकाश जलेको जस्तो कि कस्तो दामी देखिरहेको छ नि त होइन खतरा छ कि हामीहरू चाहिँ अहिले यहाँ विद्युतको समस्याको कारण हिजो मैले हिजो गएको थियो हिजो भएन होइन आज फेरि हामीहरू सबै आएर यहाँ बनाउन लागेको तर भएन के अनि त्यसपछि बनाउनु लाग्छौँ आज चाहिँ यो चाहिँ पानी कुलो अनि भाइहरूलाई लिएर जाँदैछु यो पानी बन्द गर्नु पऱ्यो तल चाहिँ अङ्कलहरू अनि अपरेटर मामाहरू बस्नु भएको छ अनि उहाँहरूले बनाउँदै गर्नुहुन्छ हामीहरू पानी बन्द गरेर जान्छौँ है